ड्रागन फ्रुट भनेको संसारका 20वटा उत्कृष्ट फलभित्रको पर्छ। यो असाध्यै पोषिलो, औषधीय महत्त्वले भरिपूर्ण र सबै चाहिँ भिटामिनहरू, मानव शरीरलाई चाहिने तत्त्वहरू हुने र रोग प्रतिरोधी क्षमता भएको हुनाले, जस्तो कि ग्यास्ट्रिक कब्जियतको अचुक औषधि जस्तै हो यो। त्यसपछि कोलेस्ट्रोल भयो हैन, त्यसपछि क्यान्सर, प्रेसर, सुगर लगायतका रोगहरूका विरुद्ध पनि लड्न सक्ने क्षमता दिन्छ। साझा हो, यो मेरो मात्रै होइन। तर हामीले सरकारबाट कुनै अनुदान आदिको बारेमा त हामीले पनि उच्चारण गर्दैनौँ। अनुदान नलिने भन्ने नै हो हाम्रो होइन। किनभने अनुदान अलिक गनाउने भएको छ। जसले काम गर्दैनन् उनले अनुदान लिन्छन्, जसले काम गर्छन् अनुदानको आँखाले हेर्दैन। त्यस कारण अनुदान दिनु ठिक छैन भन्ने गरी खाने किसान र युवा जागरुक मान्छेहरूलाई, जाँगरिला मान्छेहरूलाई पर्याप्त भूमिको व्यवस्था गरिदिनु पर्यो। म यहीँबाट के भन्न चाहन्छु भने, यो लोकेन्द्र विष्टले पनि चाहे जति जग्गा लिएर अझै चाहिँ आफ्नो खुन पसिना बगाएर 2-4 जना मान्छेलाई रोजगारी दिन सक्ने वातावरण सरकारले बनाइदियो। मलाई जग्गा पुगेन, म जस्तै थुप्रैलाई पुगेको छैन, तर यहाँ जग्गा बाँझै छन्। तेस्रो कुरा म के भन्न चाहन्छु भने, नेपाली आम किसानहरूलाई एकदम व्यावहारिक ढङ्गले, कामकाजी ढङ्गले अन द फिल्ड, मैदानमै तपाईँको आवश्यक तालिम प्रशिक्षण दिनु पर्यो कृषि बारेमा। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को मैरोहा बिजौरी भन्ने ठाउँमा, धेरैले बिजौरी भनेर चिनिन्छ, त्यो ठाउँमा आएका छौँ, जहाँ एउटा व्यक्तिको नामै चर्चित छ, लोकेन्द्र विष्ट, माननीय पूर्व मन्त्री भनेर धेरै मानिसले चिन्नुहुन्छ भने हामी उहाँसँग यो अहिले ड्रागन फ्रुट देशभरि भाइरल छ कि यो पाक्यो दाङमा कसरी पाक्यो भन्ने विषयमा हामी थोरै केही कुरा, उहाँ जानकारीमूलक कुरा, यो कसरी उत्पादन हुन्छ र कसरी उत्पादन गर्नुभयो माननीय लोकेन्द्र विष्टजीले भनेर त्यही विषयमा कुरा गर्छौँ। सर, हजुरको बगैँचामा स्वागत छ। नमस्कार गरेँ मैले। नमस्ते। यो जस्तो अहिले एकदमै हजुरको फेसबुकबाट धेरै मान्छेले सेयर गर्नुभएको छ होइन, यो कसरी उत्पादन भयो दाङमा, कसरी गर्नुभयो, यति महँगो छ दाङको जग्गाहरू होइन, एकदमै हाई रोडसँग सटेको, बाहिर अगाडि हामी त्यो भिडियो पनि लिनेछौँ कि अहिले भिड छ, लिने मान्छेहरूको भिड छ, बारदेखि बाहिर तपाईँले दिदी गरिराख्नु भएको छ होइन। यो चाहिँ दाङमा उत्पादन गर्न कसरी उत्पादन गर्न हामी यो कुरा पहिला पनि ल्याइसकेका छौँ, त्यही पनि म हजुरसँग पुनः फेरि सुरुवात जोडेँ। यो दाङमा हुन्छ भनेर कसरी सोच बनाएर दाङमा यो खेती गर्न सुरु गर्नु? पहिलो कुरा, यो फल नयाँ फल हो। ड्रागन फ्रुट भनेको यता बिरुवा सिउडी प्रजातिको फल हो र यो मूलतया समुद्र सतहबाट 1800 मिटर भित्र राम्रो हुन्छ। जान चाहिँ हामी 1500-1600 मिटरसम्म जान सक्छौँ। सोची विचारिकन अध्ययन गरिकन नै हामीले यहाँ खेती गऱ्यौँ कि नेपालको हकमा तराई र भित्री मधेसमा सबभन्दा राम्रो खेती हुन्छ र त्यसका लागि अझ पानी लाग्ने र पानी नजम्ने, अनि त्यसपछि पर्याप्त घाम लाग्ने, झेप छाया नभएको, स्याडो नपर्ने जग्गा चाहिने भएको हुनाले हामीले यो मैरवाको यो बाँझो जग्गा लिएका हौँ। 66 कट्ठा जमिन हामीले 15 वर्षका लागि 3 जना साथीहरू मिलेर लिएका छौँ र यसरी गर्दाखेरि हामीले 15 महिनामा 13-14 महिनामा हामीले फलाइसक्यौँ। अब अहिले 15 महिना रनिङ छ, दोस्रो लटको फल भटाभट गइरहेको छ। माथि बाटोमा हामीले बिक्री पनि गरिरहेको छ। हिजो मात्रै हाम्रो कति गयो भने 2.5 क्विन्टल गयो हिजो मात्रै। भनेपछि अहिले जो दाङमा बिक्री भइरहेछ यो फुटफाट भनौँ न, यहाँका दाङका मान्छेहरूले चाख्न आउने, जस्तो मैले अहिले भिआइपी मान्छेहरू पनि देखेँ, एकजना डाक्टर साहब हुनुहुन्थ्यो मैले चिनेको, जस्तो उद्धव वाणीसँग दाङको सचिव, कोषाध्यक्ष सचिवहरू पनि आउनुभएको थियो होइन, हजुरले भेटेर जानुभयो होइन। मान्छे रहर के छ भने यो टेस्ट गर्नुपर्छ, तर त्यहाँ मैले के बुझेँ भनेपछि यो खाएपछि के हुन्छ भन्ने खासै जानकारी नपाएको मान्छेहरू आइरहन् नि, यसको बारेमा थोरै भन्नु, यो खाँदाखेरि के फाइदा हुन्छ? यो ड्रागन फ्रुट भनेको संसारका 20वटा उत्कृष्ट फलभित्रको पर्छ।
20वटा उत्कृष्ट फल कुन कुन हुन् भने ड्रागन फ्रुट, किवी, एभोकाडो, म्याङ्गोस्टिन, त्यसपछि साउरसप अनि ड्युरियन आदि पर्छन्। र यस्तो खालको फलभित्र यो पर्ने भएको र यो असाध्यै पोषिलो औषधीय महत्त्वले भरिपूर्ण र सबै चाहिँ भिटामिनहरू मानव शरीरलाई चाहिने तत्त्वहरू हुने र रोग प्रतिरोधी क्षमता भएको हुनाले जस्तो कि ग्यास्ट्रिक कब्जियतको अचुक औषधि जस्तै हो यो। त्यसपछि कोलेस्ट्रोल भयो हैन, त्यसपछि क्यान्सर, प्रेसर, सुगर लगायतका रोगहरूका विरुद्ध पनि लड्न सक्ने क्षमता दिने इम्युनिटी पावर बढाउने भएको हुनाले यो फल अहिले नेटको जमाना छ, सबैले नेट हेर्छन् साथीहरू हैन। अनि नेटबाट धेरै मान्छे जानकार छन्। अनि त्यसपछि यो खोजी रोजिकन खाने फलभित्र पर्छ। जस्तो दाङमा उत्पादन भएदेखि यसलाई धेरैले भनेको छ। मैले पनि ठ्याक्कै अस्ति पनि आएको थिएँ, मैले लिएर गएँ होइन। यो सेतो र हरियो छुट्याउन सकेन कि मैले, जस्तो सेतो र रातो भनेर हजुरले पनि भनिराख्नु भएको छ। सेतो र रातोमा चिन्नलाई एउटै रुखमा सेतो रातो फल्छ कि रातोको बोट फरक र रातोको फरक भयो? अब यस्तो के हुन्छ भने बोट चाहिँ अलिक फरक हुन्छ होइन। बोट कस्तो हुन्छ भने यो सेतोको चाहिँ यस्तो हुन्छ, यो अलिकति लाइट ग्रिनमा। यो अहिले जो देखिरहेको सेतो हो? यो सेतो हो। यो सेतो कसरी भने यो फल रातो छ तर यसलाई काट्दाखेरि भित्र सेतो हुन्छ। अनि यसको बोट चाहिँ अलिकति हल्का हरियो हुन्छ, काँडा कम हुन्छ र सर्लक्कै परि गएको हुन्छ। अब रातोको कस्तो हुन्छ भने यो बोट चाहिँ गाढा हरियो हुन्छ अनि फल अलि यस्तो लाम्चो ठुलो नभई सानो डल्लो खालको हुन्छ। अनि त्यसपछि यो बोट चाहिँ अलिकति अमेठिएर बाङ्गो भएर गएको हैन, नाउरको सिङ जस्तो भएको ढिलो बढ्ने खालको हुन्छ। तर चाहिँ के छ भने रातो भनेपछि यसलाई काट्दाखेरि उसको भित्र पनि रातो हुन्छ, पिङ्की कलरमा, एकदम सुन्दर कलरमा रातो। त्यसो हुनाले यो चाहिँ के भयो त भन्दाखेरि अब सेतो र रातो र बाहिर त सबै दुईटै रातो भयो। त्यसो हुँदाखेरि यिनीहरूलाई हामीले बोटबाट पनि चिन्छौँ, हामीहरू ठ्याक्कै टाढेबाट चिन्छौँ, बोटबाटै पनि। सबैलाई त छुट्याउन गाह्रो हुन्छ। अनि हामी फल पनि चिन्छौँ, यस्तो हुन्छ। यो धेरै मान्छेले हजुरले प्रत्येक दिन फेसबुकमा पोस्ट पनि गरिराख्नु भएको छ होइन, यो जानकारीमूलक। र लोकन्न विष्ट भनेपछि पूर्व माओवादी भनेर धेरैले चिन्छन् होइन। र फेरि माननीय हुनुभयो, माननीय हुँदा पनि राम्रो काम गर्नुभयो। अनि दाङमा पनि अब जस्तो प्लेन बसाल्नेदेखि लिएर विविध कुरामा तपाईँले राम्रो काम गरे हुनाले धेरैले चिन्छन् र हजुरको फ्लोर पनि धेरै हुनुहुन्छ। मैले त्यो आज बिहान मात्रै फेसबुकमा पोस्ट गरेर देखाएको थिएँ। धेरैले यो खाँदा कस्तो हुन्छ होइन, यसको विषयमा बोलिदिइसक्नुभयो। यसको उत्पादन गर्दा कति जति लगानी गरेर हामीले पनि गर्न सक्छौँ, नेपालमा फैलिन सक्छ भनेर मैले पोखराको एकजना समथिङ के नाम हो, नाम चाहिँ मैले बिर्सेँ होइन, उहाँले फेसबुकमा कमेन्ट गर्नुभएको थियो। यदि हामीले अब यसलाई फैलाउन सक्यौँ भने, हजुरले पहिला पनि भनिसक्नु भएको छ, प्रत्येक सक्नुहुन्छ नि उत्पादन गर्नुहोस्, यदि सक्नुहुन्न भने घरमा एउटा दुईवटा बिरुवा चाहिँ रोप्नुहोस् भनेर हजुरले बिरुवा पनि यहाँ घरमा अहिले तयार भएर राख्नु भएको छ होइन। यसको लागि सामान्य खेती गर्नु पर्ने कति जति खर्चमा तयार गर्न सकिन्छ अब व्यवसायिक खेती गर्नलाई? एकदम राम्रो प्रश्न सोध्नुभयो। म यहाँहरूको मिडिया मार्फत नै के भन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, युवा किसानहरू सबैले के गरौँ भने एउटा घरले कम्तीमा पनि 5 बोट रोपौँ, 5-6 बोट रोपौँ। अब 5-6 बोट चाहिँ हामीले ड्रागन फ्रुट रोप्नका लागि हामीलाई कुनै त्यस्तो गाह्रो धेरै महँगो पर्ने केही छैन। जस्तो कि रातो बिरुवाको 300 छ एउटा बोटको, सेतोको 200 छ। 6 बोटै लिए पनि कति भयो भन्दाखेरि 600 रुपियाँ सेतोको भयो होइन, 900 रुपियाँ रातोको भयो, दुईटै गरी 1500 भयो। अब 1500मा चाहिँ तपाईँ 3टा पोल लाग्ला होइन, अथवा 2टा पोल हालिदिए भयो, एउटा पोलमा चाहिँ 3टा लगाइदिए भयो। अनि 2टा पोललाई कति पर्ला त भन्दाखेरि 600 1200 पर्ला। 1200 र 1500 कति भयो? 2700 भयो होइन। अनि त्यसपछि हामीले मल हाल्नु पर्ला, काम आफै गरिहाल्छौँ होइन। अनि सबै गर्दाखेरि 2700 3000 भनिदिउँ न, 3000 पर्यो। 3000 रुपियाँ खर्च गरेर आफूले साँझ बिहान अलिअलि चाहिँ उठेर अब यसो काम त गरिन्छ, थोरै सबैले गर्छौँ हामी। त्यसो भएपछि हामीले रोपेको हामीले भनेअनुसार गर्ने हो भने ठिक 1.5 वर्षमा हामी फलाउँछौँ। अहिले तपाईँहरूको सामु यो फल जो छ यो 15 महिनामा रनिङ छ।
हामीले 13-14 महिनामा चाहिँ फलायौँ। 13-14 महिनामा यो तपाईँको अब असोजको लास्टसम्मै फल्छ है, वैशाखदेखि असोज लास्टसम्म फल्ने हो। त्यसो भए अब यसरी गर्दा 1.5 वर्षभित्र 6वटा बिरुवा रोपेर परिवारले टन्नै खाने, त्यसपछि अलिअलि बच्चा बच्चीको कपी कलम जसो पनि आउने, साबुन पानी पनि आउने होइन, ब्रस मञ्जन हुने खालको भयो भने एउटा घर घरै लगाउने यसो गरौँ। अर्को के गरौँ त भन्दा व्यावसायिक ढङ्गले जाँदाखेरि 1 कट्ठामा लगाउँदाखेरि प्लेन परेको सम्म परेको जग्गामा 60वटा पिलर जान्छ यस्तो। अनि 60वटा पिलरलाई चाहिँ अब मैले पिलरको अघि नै भने हिसाब होइन, 60वटा पिलरमा 2-2वटा लगाउँदाखेरि 120वटा बिरुवा जान्छ। र पिलर अनि त्यसपछि बिरुवा, त्यसपछि चाहिँ यो तपाईँको तारजाली गरौँ भनेपछि तारजाली, अनि शर्मीकरको ज्याला, मल, सिँचाइ, औषधि मूलो सबै गर्दाखेरि पनि 1 कट्ठा जमिनमा 1 लाखदेखि 1.25 लाखसम्म होइन ले हामीले मजाले 1 कट्ठामा खेती गर्न सक्छौँ। 1 कट्ठामा 1देखि 1.25 लाखसम्म खर्च गरेको खेतीले हामीले एकदम राम्रोसित मेहनत गरेर गऱ्यौँ भने तपाईँको 3 वर्षभित्र तपाईँको चाहिँ त्यो लगानी सगानी सबै उठाएर मुनाफामा जान्छ र 10-12 वर्षसम्म त्यसले खुरुखुरु चाहिँ दिइरहन्छ, खाइरहने बेचिरहने। अब तपाईँको चाहिँ अब बजारमा गइरहन्छ, आम्दानी भइरहन्छ त्यस्तो। अनि जस्तो यो 1 कट्ठामा लगायो भने हामी यो वर्षमा यो जस्तो हजुरले अहिलेसम्म 2 पटक फल्यो भन्नुभयो होइन, यो एक सिजनमा कति पटक फल्छ भयो? अब यो मूलतया वैशाखदेखि असोज लास्टसम्म हो। त्यसो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यसो गर्दाखेरि चाहिँ कम्तीमा पनि 5-6 लट 4-5 लट फल्छ। अहिले हाम्रो यो चाहिँ झन्डै 5-6 लट फल्ला जस्तो छ। जस्तै उदाहरण तपाईँको ठ्याक्कै पछाडि छ, तल बुटामा नि एउटा फलेको रहेछ, यो 1 लट फलेर फेरि दोस्रो लट भयो होइन। अब तेस्रो लट फेरि छुट्टा छुट्टै ठाउँमा फल्छ कि यहीमा फल्छ? पहिलो लट गइसक्यो असारमै, दोस्रो लट यो पाकेको छ। तेस्रो लट अब यहाँहरूलाई अलिकति अगाडि आउनुहोस्, म यता देखाइदिन्छु। क्यामेरा सबै घुमाउनुलाई सके जति क्यामेरा तल बोटमा नि फैलाएर देखाउनु है। तेस्रो लट चाहिँ यहाँ के भयो भने यी हेर्नुहोस् ल, यो तेस्रो लट हो, यो हरियो फलेको। ओहो, 4वटा एउटैमा छ होइन। हजुर, एकदम यस्तो खालको छ। अब यो चाहिँ तेस्रो लट हो। हजुर। अब चौथो लट के हुन्छ भन्दाखेरि अब यिनीहरूमा चाहिँ काँरामा फल्छ। यिनीहरूमा चौथो लट अब साना चाहिँ कोपिला फाल्छ कि। हजुर हजुर। बड होइन, कोपिला फाल्छ। बड भनेको कोपिला फाल्छ। अनि त्यसपछि चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि ल यहाँ कोपिला आइसक्यो। ए दुईटा देखियो। चौथो लट यी यस्तो हुन्छ, तल माथि यो अनि यो होइन, यस्तो सानो यी यसमा पनि आउँछ। अब यिनीहरूमा चौथो लट अब सुरु भइसकेछ भनेपछि क्यामेरा यहाँ गरिदिनु ल। यो छ नि भयो जस्तो यो काँडा जस्तो देखाएको छ अहिले होइन, यसमा पनि फल्छ। अब यो चाहिँ असोज लास्टतिर भदौतिर फल्ला। अहिले चाहिँ तपाईँ हामीले यहाँ देख्यौँ, यहाँ कोपिला आएको चौथो लट टुप्पामा आइसक्यो। चौथो लट यसरी आएको छ होइन। हजुर। यसो भयो भने चौथो लट भयो, 5औँ लट 6औँ लटसम्म आउँछ होला हाम्रो यसपालि। हजुर। नमुनाको रूपमा तपाईँले जस्तो फलेको छ नि, सबैभन्दा धेरै फलेको बिरुवा बोट कोही त्यस्तो छान्नु भएको छ नमुनाको रूपमा? छ, एउटा बोटमा कहाँ राख्नु भएको छ देखाउनु सक्नुहुन्छ? अलिअलि टिप्यौँ। हजुर। तर त्यसमा चाहिँ 28वटा फल फलेको यहाँ छ। ल अब त्यो पनि हेरौँ। अहिले चाहिँ त टिप्यो होला, तर त्यसमा 28वटा फल फलेको र त्यसको हिसाब गर्दाखेरि हाम्रो कति हुने भयो भने 9800 हुने भयो। त्यो बोटले मात्रै त्यति दिने। एउटा बोटमा 9800 फल्ने भयो। 9800 सायद यही बोट होला। यही बोट हो। यो उताबाट आउँदा तेस्रो यो बोटमा चाहिँ तपाईँको हामीले केही सन्देश निकाल्नु है। केही टिप्यौँ। यसमा चाहिँ के छ भने तपाईँको दोस्रो लट, पहिलो लटमा यो कति पनि फलेन। दोस्रो लट अनि तेस्रो लट आयो। यो 2 लटै जोड्दाखेरि झन्डै 28। तपाईँ त्यहाँ गएर देखाइदिनु पर्यो। जस्तो पहिलो लटको टिपिसक्नु भयो अथवा फलेन पहिलो लटमा? पहिलो लट यो बोटमा फलेन। दोस्रो लट अब यो टिप्ने भइसक्यो। यिनीहरू सबै टिप्ने भयो, राता छन् जो यिनी सबै टिप्ने भयो। हजुर हजुर। अब चाहिँ यो तेस्रो लटको यो तेस्रो लट भयो। अब चौथो लटको चाहिँ यिनीहरूमा आउन सक्छ। अब आउँदै होला कतै। तर यसमा यहाँ यो एउटा सानो छ नि फुलेको, यो हो यो एउटा छ नि ठुलो फुल छ नि यो हो, त्यो हो। तर त्यो ठर्दैन, त्यो गइसक्यो, त्यो फल्दैन। त्यो टिकेन। भनेपछि यो बुटा मात्र अहिलेसम्म फलेको टोटल कतिवटा अहिले यहाँ कति छ भनेपछि 4 त्यो भयो, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 अनि 21 22 23वटा रहेछ अहिले
हैन 24 25 26 वटा भयो योसम्म 26 अब 26 भने दुईटा अरू टिपियो किनभने छिपिएका चाहिँ टिपियो अहिलेसम्म सबभन्दा धेरै 28 वटा भयो र यो नमुनालाई राख्नुहुन्छ कहिलेसम्म होइन यसलाई नराख्ने यसलाई टिप्नुपर्छ अब होइन यो नपाएको नि हुन्छ होइन हजुर अहिले टिप्ने भइसक्यो यसको सिजन पुग्यो किनभने टिप्ने हुँदाखेरि यस्तो हुन्छ यो बुढो भइसक्यो यो चाउरी परेको जस्तो हुन्छ नि हजुर हजुर यस्तो भयो भने अब टिप्ने अब चाहिँ खाना एकदम पक्का भयो भन्ने बुझ्नुपर्छ अनि त्यसको अर्को कुरा यहाँ सुन्नु अर्को कुरा के छ भने अब यति हेल्दी फल हजुर हजुर त्यसमा धेरै यसमा थोरै तर पोटिलो ल हेर्नुहोस् यो चाहिँ त्यसै गिलिक्क नपार्नु होला पुगिन्छ टाइट छ त भयो त अनि यो चाहिँ तपाईँको के होला भने झन्डै 700 ग्रामको होला यो एउटा पिस अनि यो चाहिँ 1 केजी भन्दा बढी छ यो दुईटा एउटा यो दुईटा त्यो दुईटा हैन यिनीहरू 1 केजी भन्दा बढी छन् यो दुईटा हैन यस्तो छ यो जहाँ ठुलो फल्छ त्यहाँ कम फल्या छ कम फलेकोमा ठुलो धेरै फलेकोमा सानो अहिलेसम्म तपाईँले टिपेको मध्येबाट सबभन्दा धेरै पिस एउटा पिसमा कुन भेट्नु भएको छ ठुलो हजुर हजुर ठुलो हामीले 800 ग्रामसम्मको फेला पार्यौँ 800 ग्राम करिब हामी यो धेरै फुटेजहरू लिएका छौँ भने यो ड्रागन फ्रुट बिजौरीमा छ तपाईँहरूलाई सायद लाग्छ धेरै ठाउँमा पसलहरू हुन्छन् पसलहरू विज्ञापन गरेकै कारणले चलेको हुन्छ भने उहाँ लोकेन्द्र विष्टजी जो यसको सञ्चालक हुनुहुन्छ उहाँले धेरै जस्तो फेसबुकमा पोस्ट गरेकै कारणले यो हेरेर मान्छेहरूले यहाँ धेरै आएको खाना आएको जस्तो गाडीहरू लिएर कारहरू लिएर मान्छेहरू स्कुटी बाइकहरू लिएर आएको देखिन्छ भने अब यो ड्रागन फ्रुट खाने दाङका लोकल स्थानीय मान्छेहरूलाई होइन खान इच्छुक भएकाहरूलाई तपाईँको यहाँबाट के सन्देश दिन चाहनुहुन्छ अब यहाँको मिडियाबाट यहाँको मिडिया हेर्ने मिडिया प्रेमीहरू श्रोताहरू दर्शकहरू सबैलाई म के भन्न चाहन्छु भने यो मानव स्वास्थ्यका लागि असाध्यै राम्रो फल हो पोषण तत्त्व र औषधीय महत्त्व भएको र यो फल चाहिँ महँगो जस्तो लागे पनि यो मानव जीवन ठुलो कुरा हो पैसो ठुलो कुरा होइन त्यसकारणले चाहिँ सबैले किनेर खाइराख्नु भएको छ खानुहुनेछ र म यहाँहरूलाई दुईटा कुरा भन्न चाहन्छु एउटा पौरख गरौँ र आफैले फलाएर खाउँ अहिले चाहिँ चाख्दै जाउँ खाउँ र पैसा हुनेले चाहिँ किनेर खानुहुन्छ अब पैसा अलिकति जुटाउन गाह्रो हुने हामी धेरै किसान छौँ हामीले के गर्ने भने हामीले बिरुवा लगाउने अहिले चाख्दै पनि जाने अनि त्यसपछि लगाएर मैले पहिले पनि भने घर घरै लगाउँ 5-6 बुट्टा 10-12 बुट्टा घर घरै लगाउँ सबैले खाउँ र ज्यान स्वस्थ भयो भने दिमाग स्वस्थ हुन्छ ज्यान र दिमाग स्वस्थ भयो भने देश स्वस्थ हुन्छ सबै प्रकारले आर्थिक राजनीतिक सबै प्रकारले तपाईको म यही कुरामा जोडे हैन हिजो अस्ति केही दिन पहिले मात्रै यो तपाईले फाटेको कोप्रा लगाएको कारणले तपाईको ठ्याक्कै नेताको नाम चाहिँ म जोडिन हैन किनकि नराम्रो हुन सक्छ यहाँ अब धेरै मान्छेले नकारात्मक सोच्छन् अब तपाई स्वच्छ रूपमा अहिले व्यवसायमा हुनुहुन्छ हैन तपाईले फोहोर कपडा अथवा भनौँ न पुरानो कपडा लाएर गन्नायो भनेर एयरपोर्टको भिआइपी रुममा तपाईँलाई हेला गरिएको भनेर मैले सामाजिक सञ्जालमा भेटेको छु यो खासमा के रहेछ धेरैको जिज्ञासा पनि छ यो लोकेन्द्र विष्ट मन्त्री हुँदाखेरि पुरानो कपडा अथवा हुन्छ नि फाटेको कपडा लाएर गन्नायो भनेर तपाईँले भिआइपी रुममा पोखराको एयरपोर्टमा अलिकति हेपियो भन्ने जस्तो सुनियो खासमा के हो यो त्यतिखेर त म मन्त्री थिएन हजुर हजुर तर चाहिँ म अन्तरिम व्यवस्थापिका विधायक थिएँ के अरे किनभने त्यो शान्ति प्रक्रिया आएको 3 वर्ष जति पछि हो 3 वर्ष 2 वर्ष यस्तै हो अनि त्यतिखेर बाइ द वे अब तत्कालीन अध्यक्ष कमरेड प्रचण्ड अब त्यसपछि बाबुराम भट्टराई म कतै जाँदै थियौँ पोखरामा भेट हुने कुरा भयो पोखरामा चाहिँ त्यस्तो साह्रै फोहोर खतम कपडा त थिएन मेरो तर जकेट पुरानो थियो कति पुरानो थियो भने झन्डै 5-6 वर्ष पुरानो जकेट थियो र अलि आधुनिक खालको नभएको पुरानै खालको हैन अलिकति चाहिँ म जतिको उहाँको कामरेड जतिको मान्छे लाएर उहाँहरूको नजरमा नसुहाउने खालको रहेछ क्यारे त्यो भएपछि अनि त्यो जकेट लगाएको देखेपछि उहाँहरूलाई चाहिँ अलिकति चाहिँ ग्लानी भयो कि आत्महीनता बोध भयो कि हैन अन द स्पट भयो या पछि त्यही अनि त्यसो भएपछि अलिकति खासखुस कुरा गर्नु मैले बुझिहाल्ने कुरा धेरै टाढा त थिएन म अलिकति छुटै थिएँ नेताहरू अब सँगै हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ अलिकति क्रिटिसाइज गर्नुभयो अब मैले पहिला त ठिकै लाग्यो ठिकै छ नि अब म यस्तै हो भन्ने भयो तर पछि अलि धेरै भएपछि मलाई अलिकति नराम्रो लाग्यो र म त्यो चाहिँ सबैलाई बाहिर पस्किदिउँ भनेर हो उहाँहरूलाई चाहिँ गिराउनलाई पनि होइन म कुनै वाहवाही हुनलाई पनि होइन
र भएको घटना इतिहासको घटनालाई चाहिँ जसको तस हाम्रो जीवन भनेको खुला किताब जस्तै हो के कोही लुकाउनु पर्ने कुरा छैन अनि त्यो कुरा राखिदिउँ न त म त अहिले जनता छु जनता भएको बेलामा हिजो नेतृत्व कार्यकर्ता हैन आफ्नो सुप्रिमोहरुसित हिँड्दाखेरि हाम्रा के कस्ता गतिविधि भए हैन अनि मैले पोलिटिक्स किन छोड्नु पर्यो भन्नेमा यी पनि कारण होला नि त भनेर राखिदिएको मात्रै कुनै व्यक्ति अथवा हाम्रो अध्यक्ष अथवा डाक्टर बाबुराम भर्ती प्रार्थ होइन हजुरको यस्तो भएको घटना वास्तविक हो भनेर त्यो तपाईले फेसबुक पोस्ट गर्नु भएको यो प्रवृत्ति किनभने आफ्नो मातहतको कार्यकर्ता म त सहयोद्धा पनि हुँ उहाँहरुको सहयोद्धा हुँ कार्यकर्ता हुँ अनि हाम्रो सिद्धान्त र आदर्शले के भन्ने त भन्दाखेरि तपाईको चाहिँ सादा जीवन उच्च विचार र कडा परिश्रम भन्ने हैन भन्ने बेलामा तर चाहिँ सादा जीवन र उच्च विचार लिनका लागि साधारण भेषभूषा हुनु पर्यो अनि विचार उच्च हुनु पर्यो र कडा परिश्रम गर्दा त सुकिलो मुकिलो त भइन्न नि माटो हिलोसँग लतपत्ती र पसिनाले नुहाएर आउँदाखेरि त गनाइन्छ फोहोर हुन्छ गोबर हुन्छ मल तपाईको माटो हुन्छ सारै चाहिँ गनाउने हुन्छ नि ज्यान तर यो संसारलाई पालेको कसले हो तिनै पसिना गनाउने तिनै फोरी मान्छेले तथा कथित भिआइपीहरुको नजरका फोरी मान्छेले पाल्या त हुन् भने अनि आफ्नै आदर्श विपरीत जाने हाम्रो नेतृत्वले त्यतिखेर ठीक गर्यो होला कि बेठिक गर्यो होला त्यो आफै छुट्याउने कुरा अरूले मैले भन्ने कुरा होइन सामाजिक सञ्जालमा तपाईले यो पोस्ट गरेपछि धेरै मिडियामा टप नेपालको टप अनलाइनहरुमा समाचारै बनेको छ तपाईलाई यो कसैले केही भन्नु केही सुझाव यस्तो लोकनाथजी हजुरले यस्तो गर्नुभएको छ भनेर कसैले फोन गर्ने अथवा केही सुझावहरु सल्लाह लिने गर्नुभयो कसैले अहिलेसम्म केही भन्नुभएको छैन भन्नुपर्ने जरुरी जस्तो पनि लाग्दैन किनभने घटना घट्यो सकिहाल्यो मैले त्यो कुरालाई बाहिर जनसाधारणलाई पनि थाहा दिउँ तत्कालीन बेलामा म चाहिँ पार्टीको एकजना भरपर्दो इमानदार मान्छे हुँ विश्वासिलो मान्छे हुँ म प्रति पनि मेरो नेतृत्वले मुख्य नेतृत्वले सहायक नेतृत्वले त्यो तहको नेतृत्वले मलाई एउटा खालको अलिकति आदर्शभन्दा बाहिर नैतिकताभन्दा बाहिर संस्कारभन्दा बाहिर प्रकारले चाहिँ आलोचना गर्ने खालको भएपछि मैले त्यो नसहने कुरा त हैन सहेर नै म धेरै वर्ष बसेँ पार्टीमा तर चाहिँ पछि के लाग्यो भने त्यो खालको जो मलाई छेडखानी आदि भयो हैन छेडखानी हो नि वास्तवमा होच्याइ निच्याइ हो नि त्यो कुराको प्रतिफल मैले के पाएँ भने पार्टी त्यहीबाटै अब गिरावटमा गएछ स्खलित भएछ भन्ने बुझेँ के अनि त्यसपछि केही वर्षपछि मैले पार्टीबाटै अब बहिर्गमित भएँ म बाहिर हुनुहुन्छ अनि तपाईलाई जस्तो यो खेती प्राय कुरा खेतीसँग यो किसानसँग जोडिएको छ हैन यहाँबाट थोरै हामी करिब कार्यक्रम अन्तमा पनि छौं हाम्रो लक्ष्य भनेको ड्रागन फ्रुट दाङमा चाहिँ खपत होस् र यदि थाहा नपाएकाले थाहा पाउन् र देशभरि नेपालभरि यो चाहिँ बाहिर जाओस् यहाँ कुनै अवस्था नहोस् भन्न यो लकडाउन पनि छ हैन नहोस् भन्न निम्ति हामी हजुरसँग भेटघाट गर्न आएको खासमा यो यहाँबाट कृषि मन्त्रीलाई थोरै केही सुझाव छ यति ठुलो खेती छ हजुरको एकल लगानी छ कहीं लोन पाइदिन ऋण पाइदिन भनेर हजुरले पहिला नै भन्नुभएको थियो यो सहज वातावरणको लागि हजुरले केही होइन हाम्रो यो 3 जनाको साझा हो यो मेरो मात्रै होइन तर हामीले सरकारबाट कुनै अनुदान आदिको बारेमा त हामीले पनि उच्चारण गर्दैनौं अनुदान नलिने भन्ने नै हो हाम्रो हैन किनभने अनुदान अलि गनाउने भएको छ जसले काम गर्दैनन् उनले अनुदान लिन्छन् जसले काम गर्छन् अनुदानको आँखाले हेर्दैन त्यसकारणले अनुदान लिनु ठीक छैन भन्ने नै हो हाम्रो दोस्रो कुरा चाहिँ लोन लिनुपर्ने लोन लिनका लागि हामीसँग धितो भएन जग्गा धितो नभएपछि यो जग्गा नमिल्दो रहेछ अब धितो नभए चाहिँ हामी चुप लाएर बसेका छौं हैन अब म चाहिँ कृषि मन्त्रीजीलाई के भन्छु भने मैले 3टा कुरा मात्रै भनौं नम्बर 1 केही गरी खाने युवा र किसानहरूलाई बिना धितो चाहे जति प्रोजेक्ट बेसमा ऋण दिनुहोस् सस्तो सहुलियत ऋण दिनुहोस् 2 नम्बरमा तपाईको जग्गाको व्यवस्था गरिदिनुहोस् तपाई भूमि बैंकको कुरा गर्नुहुन्छ हैन अहिलेको सरकारले भूमि बैंकको कुरा गरिराखेको छ भूमि बैंकको कुरा के हो म त्यति बुझ्दिन तर केही गरी खाने किसान र युवा जागरुक मान्छेहरूलाई जाँगरिला मान्छेहरूलाई पर्याप्त भूमिको व्यवस्था गरिदिनु पर्यो म यहीँबाट के भन्न चाहन्छु भने यो लोकेन्द्र विष्टले पनि चाहे जति जग्गा लिएर अझै चाहिँ आफ्नो खुन पसिना बगाएर 2-4 जना मान्छेलाई रोजगारी दिन सक्ने वातावरण सरकारले बनाइदियोस् मलाई जग्गा पुगेन म जस्तै थुप्रैलाई पुगेको छैन तर यहाँ जग्गा बाँझै छन्
दोस्रो कुरा म के भन्न चाहन्छु भने नेपाली आम किसानहरूलाई एकदम व्यावहारिक ढङ्गले कामकाजी ढङ्गले अन द फिल्ड मैदानमै तपाईँको आवश्यक तालिम प्रशिक्षण दिनु पर्यो कृषि बारेमा। यो हुने कुरा चाहिँ माथि तारे होटेलहरूमा बोलाएर महँगो तपाईँको खानापिना गराएर गरिने तथाकथित प्रशिक्षण जो चाहिँ के हुन्छ भने असाध्यै सैद्धान्तिक मात्रै हुन्छ, असाध्यै त्यो सतही हुन्छ, अव्यावहारिक हुन्छ। त्यस्तो खालको भन्दा फिल्डमै किसानहरूले एकदम छिटो सिक्ने जान्ने गरी तालिम प्रशिक्षणको व्यवस्था गर्नु पर्यो। र जाँदै म के भन्छु भने सरकारकोमा जनता जाने होइन, जनता र किसानकोमा सरकार आउनु पर्यो। बस यो भयो भने धेरै कुरा हुन्छ। तपाईँको भनाइ जस्तो अहिले के छ भने कुखुरा फार्म दर्ता गर्यो, 2 लाख अनुदानले त्यो खाए सक्यो, अर्को वर्ष कुखुरा फार्म हुँदैन, त्यो चाहिएन। सस्तो ऋणमा सरकारले त्यो ऋण फिर्ता सरकारलाई फिर्ता गर्ने सस्तो ब्याजमा त्यो ऋण फिर्ता गर्ने गरी व्यवस्था गरोस् भन्न चाहन्छु। हामी चाहिँ एकदम तोकिएकै समय सीमाभित्र हदम्यादभित्र हामीले चाहिँ ब्याज सावा चुक्ता गर्छौँ। यसका लागि सरकारले भरपर्दो संयन्त्र बनाउनु पनि पर्यो। सरकारको पैसा हामी खाँदैनौँ, हामीलाई बिउ पुँजीको रूपमा यता चाहिँ ल्याएर काम गरेर त्यसै फिर्ता गर्ने, ब्याज पनि तिर्ने प्रकारले हामीलाई लोन दिनु पर्यो किसानहरूलाई। मलाई मात्र चाहिए होइन, आम नेपाली तपाईँ युवा किसानहरू जागरुक मान्छेहरूलाई केही गर्न चाहने जिउँदा मान्छेहरूलाई चाहियो। तपाईँसँग गरेको कुरा जस्ताको तस्तै हामी सामाजिक सञ्जालमा पोस्ट गर्नेछौँ भने यो पछाडि सन्देश यो ब्याक गर्नु होला। पछाडि देखे जो दृश्य छ एकदमै लतरामै पाएको यहाँ ड्रागन फ्रुट छ, यो दाङको बिजौरीमा छ। दर्शकबिन यो कसैले चाहिएमा उहाँको नम्बर पनि हामी राख्नेछौँ, हामीसँग उहाँको नम्बर छ। सामाजिक सञ्जालमा कतै नेपालको कुनै पनि ठाउँबाट यो अर्डर गरेर उहाँले भनिसक्नु भएको छ पोखरा नेपालको कुनै पनि ठाउँमा उपलब्ध गराउनेछु भनेर। चाहे जति यहाँ ड्रागन फ्रुट फलेको छ भने अझै करिब 3-4 महिना फल्छ, किनकि सानो हरियो छँदैछ, फुल्दैछ, फल्दैछ, पाक्दैछ। एउटा बोटमा 28वटासम्म हामीले देखिसक्यौँ, यही बोट हो भने दाङमा असाध्यै फलेको छ। यो फललाई देशभरि सकेसम्म नकुहियोस् भन्नको निम्ति हामीले पनि यो सामाजिक सञ्जालमा भिडियो बनाएर प्रसारण गर्नेछौँ। बाँकी तपाईँहरूको हातमा। अन्तमा बुवासँग हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। हुन्छ।